नमस्कार नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ विशेष गरी हामी तपाईँहरूलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा जानकारी दिने गर्दछौँ समय समयमा भने अन्य विषयवस्तुमा पनि हामीले भिडियोहरू लिएर आइरहेका आउँछौँ तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको गरी सहयोग पनि आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री स्वस्तिमा खड्काको बारेमा निकै विशेष जानकारी दिन गइरहेका छौँ यदि तपाईँहरू स्वस्तिमा खड्काको डायर फ्यान हुनुहुन्छ भने त यो भिडियोमा आज हामीले जुन विषयमा चर्चा गर्न लागिरहेका छौँ त्यसले तपाईँहरूलाई खुसी अवश्य पनि नेपाली ने फिल्मकी चर्चित अभिनेत्री हुन् खड्का आफूलाई उच्च कोटीको अभिनेत्रीको रूपमा उभ्याएकी स्वस्तिमा खड्का यही फागुन अन्तिम साताबाट दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको फिल्म चिसो मान्छेको छाइङ्कनमा व्यस्त हुँदैनन् यसमा उनले बाजुराको एक दुर्गम गाउँकी महिलाको भूमिका निर्वाह गर्दैन आफ्नो चरित्रलाई न्याय गर्न अहिले उनी बाजुरामा बोलिने भाषाहरू सिकिरहेकी छन् यो फिल्मपछि उनले

लागि पनि अब अभिनेत्री स्वस्तिमा खड्का नेपालको पहिचान बोकेर नेपाली अभिनेत्रीको रूपमा साउथ इन्डियन फिल्ममा डेब्यू गर्न गइरहेको छन् बिहिबार काठमाडौँको पाँच तारिक होटलमा कागजी सम्झौता भएको छ गएको केही दिन अगाडि नै अभिनेत्री स्वस्तिमा खड्काले साउथ इन्डियन फिल्म गर्न लागेको समाचार बाहिर आएको थियो यद्यपि स्वस्तिमा खड्काले आफूले फिल्म साइन नगरी

फ्लोरमा जाने फ्रेमको नेपालमा सत्तरी प्रतिशत विभिन्न भाषामा निर्माण हुने बताइएको छ राजीव श्रेष्ठ निर्माता सहितको टोली अहिले काठमाडौँमा लोकेसन हेरिरहेको छ फिल्ममा भारतीय कलाकारहरू बिबिन जन्ज एन्टिवनी धर्मजन बोलगट्टी हरेश कानारान आना रेसमा सँगै नेपाली कलाकारहरू माउसे गुरु जानकारी प्राप्त छ यो फिल्मको फर्स्ट लुक पोस्टर समेत सार्वजनिक भइसकेको छ सा भने यही मार्चबाट फिल्मको छायाङ्कन सुरु गर्ने तयारीमा निर्माण टिम रहेको छ अब यो फिल्ममा नेपाली अभिनेति स्वस्तिमा खडका जोडिएसँगै खेलिमारीको नेपाली दर्शकहरू माझ पनि निकै प्रतीक्षा भइरहेको छ यो फिल्म बक्स अफिसमा ब्लक साबित भए अभिनेत्री स्वस्तिमा खड्काले साउथ इन्डियन फिल्म इन्डस्ट्रीमा आफ्नो बलियो उपस्थिति जनाउने छिन् हामी कामना गरौँ अभिनेत्री स्वस्तिमा खड्काको साउथ फिल्म यात्रा सुखद भेट अर्को भिडियोमा हुनुहुनेछ नमस्कार